नमस्कार, स्वागत छ हेडलाइन्स नेपालगञ्जमा। सरकारले आउँदो असोज 13 गते बुधबार सार्वजनिक बिदा दिने भएको छ। उक्त दिन जितिया पर्व परेकाले सरकारले सार्वजनिक बिदा दिन लागेको हो। जितिया पर्व थारू महिलाहरूको एउटा महान सांस्कृतिक पर्व हो। यो पर्व थारू बाहेक तराईमा बसोबास गर्ने मधेसी महिलाहरूले पनि धुमधामसँग मनाउने गर्दछन्। जितिया पर्व ठाउँ अनुसार केही फरक तरिकाले मनाइन्छ। पूर्वी तराईमा विवाहित महिलाहरू मात्र व्रत बस्दछन् भने चितौन र यस आसपासका जिल्लाहरूमा विवाहित र अविवाहित सबैले सम्मान रूपमा व्रत बसी असिउन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिन यो पर्व मनाउने गरिन्छ। असोज 13 गते जितिया पर्व मनाउने महिला कर्मचारीहरूका लागि मात्र बिदा हुनेछ। सरकारले नेपाल राजपत्रमा नै उल्लेख गरी उक्त दिन बिदा दिने जनाएको छ। महिलाहरू सँगसँगै पुरुषहरू पनि सक्रिय हुनुपर्ने भएकाले यस पर्वलाई महिलाहरूको मात्र नभई महिला पुरुष सबैको साझा पर्व भन्न सकिन्छ। सरकारले आउँदो असोज 13 गते बुधबार सार्वजनिक बिदा दिने भएको छ। उक्त दिन जितिया पर्व परेकाले सरकारले सार्वजनिक बिदा दिन लागेको हो। जितिया पर्व थारू महिलाहरूको एउटा महान सांस्कृतिक पर्व हो। यो पर्व थारू बाहेक तराईमा बसोबास गर्ने मधेसी महिलाहरूले पनि धुमधामसँग मनाउने गर्दछन्। जितिया पर्व ठाउँ अनुसार केही फरक तरिकाले मनाइन्छ। पूर्वी तराईमा विवाहित महिलाहरू मात्र व्रत बस्दछन् भने चितौन र यस आसपासका जिल्लाहरूमा विवाहित र अविवाहित सबैले सम्मान रूपमा व्रत बसी असिउन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिन यो पर्व मनाउने गरिन्छ। असोज 13 गते जितिया पर्व मनाउने महिला कर्मचारीहरूका लागि मात्र बिदा हुनेछ। सरकारले नेपाल राजपत्रमा नै उल्लेख गरी उक्त दिन बिदा दिने जनाएको छ। महिलाहरू सँगसँगै पुरुषहरू पनि सक्रिय हुनुपर्ने भएकाले यस पर्वलाई महिलाहरूको मात्र नभई महिला पुरुष सबैको साझा पर्व भन्न सकिन्छ।